हेलो सबैजनालाई फेरि पनि मेरोबाट न्यानो माया अनि धेरै धेरै सम्झना छ। चर्चबाट आयौँ, एकछिन रेस्ट गऱ्यौँ, लुगा धोयौँ, त्यसपछि फेरि अलिकति यहाँनिर रामेनको हल्का रमाइलो रामेन देखाइदिनु पऱ्यो खाएको भनेर क्या थुकायो। अब खानुभन्दा अगाडि के गरौँ, बेसी खायो भने छिटो सक्छ, कम्ती कम्ती खानुपर्छ हो। बेबीले यु गर्दैछ, बहुत धन्यवाद। ए तातो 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 छ, दामी छ। बेबीले छड्केबाट लुक्स दिँदै सक्छ भनेर त बेसी खाएको छैन, कम्ती खाँदैछ हो अहिले बेबीले। कचक कचक गरेर नखाइ साउन्ड ननिस्कि होइन, त फेरि भिडियो बनाएको के मजा भयो, म्युट राख्दा भयो भने फेरि होइन। दामी छ है। अनि तपाईँहरूको क्रिसमस राम्रै भयो होला, चर्च जानुभयो होला है, प्रभुको सम्झना गर्नुभयो होला। क्रिसमस मनाउनु भन्दा पनि ठुलो कुरा चाहिँ ख्रिस्ट चाहिँ तपाईँ र ममा जन्मिनुपर्छ, हृदयमा उद्धार र मुक्ति पाएको हुनुपर्छ। मुख्य कुरा चाहिँ त्यही नै हो। चर्च मात्रै गएर कति चाहिँ हुन्छ है, वर्षभरि चर्च जाँदैन, तर क्रिसमसको दिन चाहिँ एकदम चर्च गएर नयाँ लुगा लाएर है, एउटा जस्ट एउटा के भन्छ एउटा फेस्टिभल जस्तो हामी धेरैचोटि मनाइराखेको हुन्छौँ, तर यो चाहिँ फेस्टिभल होइन, कुनै चाडपर्व होइन यो चाहिँ। तर यो क्रिसमस मात्रै सेलिब्रेट गर्ने विश्वासी चाहिँ हामी हुनु हुँदैन, तर मुख्य कुरो चाहिँ तपाईँ र ममा चाहिँ ख्रिस्ट आएको हुनुपर्छ। यहाँ हृदयमा चाहिँ हामी ख्रिस्टमा जन्मेको हुनुपर्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा। मनाऊ नमनाऊ त्यसले म्याटर गर्दैन, त्यसले उद्धार पनि हाम्रो हुँदैन, तर साँच्चै छुटकारा पाएको तपाईँ र म चाहिँ हुनुपर्छ है। सो आजको लागि तपाईँलाई छोटो मेसेज मेरोबाट। यो खालके खाना हेल्दी त होइन, तर यसो अब खाएकै मन पराउँछ है मान्छेले भनेर हल्का बोल्दै लगाइदिनु पऱ्यो भनेर हो। नभए त मेरो भिडियो सुरु घुमाएर तल पुऱ्याइदिन्छ, हेर्दैन, स्क्रोल डाउन गर्छ।